भनौ है त भन न राजा भन्छु है त भन न राजा खासमा कि तिमीले तैले त भन्छु है फिलिङ्स आउँथ्यो नि त फिलिङ्स तैले के सम्झे कि मलाई के सम्झे कि राजा अरे राजा राजा होइन तैँले मलाई दास बनाएकी छिस् दास कुरो बुझिस् दास बनाएकी छिस् तैँले मलाई जे कुरामा पनि जित्नु पर्ने तँलाई तँलाई जित बहादुर त्यो नाम त जिते राखिदिन्छु जिते साला जहिले पनि सपिङ गर्नु पर्ने रेस्टुरेन्ट गएर खानु पर्ने अझ गहना लुगा फाटो किनेपछि तँलाई खुसी म त जहिले पनि यसो झोक्राएर बस्छेस् अहिले मैले तेरो त्यो ऋण खाएको छु ऋण खाएको छु मैले तेरो जिन्दगीभर मैले तँलाई त्यसरी भरण पोषण गरिरहन सक्छु अब म तेरो लागि एटिएम मेसिन हो कि के हो ल भन् त भन् ए पैसाको कुरा होइन काम त पनि गर्छेस् होइन तलब त तेरो पनि आउँछ तेरो तलब त म सुन्न पनि पाउँदिन नि त देख्न नि पाउँदिन कस्तो कलरको नोट लिएर आउँछस् त ए मेरो पैसा चाहिँ साझा तेरो चाहिँ निजी ओहो तँलाई मेरो डेबिट कार्ड क्रेडिट कार्ड हुँदा हुँदा फेसबुकको शुद्ध पासवर्ड चाहिने होइन त तँलाई मैले पासवर्ड दिउँ नि त तिम्रो फेसबुकको भन्दा रोएर मलाई विश्वास गर्दैनौ के गर्न खोजेको भने तैँले चाहिँ के गर्न खोजेको अरू पनि भनौँ त चाहिँदौ नचाहिँदौ कुरामा ठुस्केर बस्ने होइन अनि मैले तँलाई फकाइरहनु पर्ने हाम्रो पिर मर्का चाहिँ तैँले कहिले नबुझ्ने अहिले आएर तिम्रो पिर मर्का म सधैँ बुझ्छु तैँले भन्नु खोजे कि गर्न खोजे कि तैँले मेरो कहिले पिर मर्का बुझ्याछस् मलाई कस्तो पीडा हुन्छ कहाँ दुख्छ कहाँ पोल्छ बुझ्याछस् तैँले साला सबैभन्दा ठुलो टेन्सन भनेको डेट यो डेट के भएको थियो त्यो डेट के भएको थियो यो डेट के हो यो डेट के हो सब डेटको मैले के ठेका लिएर बसेको हुन्छु म क्यालेन्डर हो तँलाई मेरो बर्थडेको डेट थाहा छ मेरो बाउको बर्थडेको डेट थाहा छ मेरो आमाको बर्थडेको डेट थाहा छ केही थाहा छैन तँ आफू सम्बन्धी डेट सबै थाहा हुन्छ हाम्रो सम्बन्धी केही थाहा हुँदैन तँलाई एकल काटी अरू पनि भनौँ भनौँ अनि त मेरो मोबाइल किन चेक गर्छस् हँ किन चेक गर्छस् म कोसँग गफ गर्छु केसँग गफ गर्छु कस्तो गफ गर्छु ए मेरो पर्सनल लाइफ हुँदैन देयर इज नो पर्सनल लाइफ किन चेक गर्छस् त तेरो मैले कहिले चेक गरेको छु आएर जहिले पनि मोबाइलमा के हो के हो के हो के हो अबदेखि के हो भन् त तेरो दारा सारा ठिक छ अरू पनि भन् भन्नु न जहिले पनि तिम्रो पेट किन खराब भनेर सोध्थेस् नि तैँले पकाएको खाना खाएर मेरो पेट खराब हुन्छ त्यस्तो सडे गलेको जस्तो खाना पकाउँछस् त त्यो डढेको जलेको खाना पकाउँछस् त त्यो खाएपछि मेरो पेट खराब नभएर के तेरो पेट खराब हुन्छ कहिले तैँले आफैले पकाएको खाना खाएको छेस् अरू भनौँ भन्नु न आजलाई यति नै बुझे बाबा बुझे मैले तिमीलाई कति दुःख दिएको रहेछ है मेरो बाबा होइन ठिकै छ अब मैले पनि आफ्नो मनको कुरा सबै भने तिमीले सुनिदेऊ मन हलुका भयो मेरो ल भयो खाना खानु उठा